혼자 소리치긴 했어. 혼자 소리치긴 했어. दृश्यमा ध्यान दिएर हेर्नुहोस्, माला लगाएकी महिला अर्की युवतीलाई कुट्दैछिन्। कुटाई खाने युवती हात जोडेर नकुट्न आग्रह गर्दैछिन्, तर कुट्ने महिला झनै कठोर हुन्छिन्। उनी दारा किड्छिन् र फेरि आक्रमणमा उत्रिन्छिन्। मान्छेको भिड छ, छेउमा प्रहरी पनि छन्, तर कसैको मन पग्लिँदैन, न त प्रहरी न त रमिते। कोही पनि ती कुटाई खाने युवतीलाई जोगाउन लाग्दैनन्। यो कुटपिटको भिडियो केही दिनदेखि फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालमा फैलिएको छ। कतिले यसलाई चलचित्रको सुटिङ भने त कतिले कुट्ने कुनै स्थानीय तहको जनप्रतिनिधि भन्दै सेयर गरे, तर त्यस्तो थिएन। तपाईँ जे देख्दै हुनुहुन्छ यो वास्तविक हो। देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार अगाडिको भद्रकाली मन्दिरमा भएको घटना हो यो। यी कुट्ने महिला आफूलाई धरतीमाता दावी गर्ने विष्णु कुमार हुन्। कुटाई खाने युवतीको परिचय अझै खुलेको छैन। यो भिडियो सामाजिक सञ्जालमा फैलिएपछि प्रहरी युवती कुट्ने महिलाको खोजीमा थियो र पिटाई खाने युवतीलाई सम्पर्कमा आउन आग्रह गरेको थियो, तर कुटाई खाने युवती सार्वजनिक भएकी छैनन्। तर कुट्ने विष्णु कुमारलाई भने प्रहरीले पक्रेको छ। आफूलाई धरती माता बताउने, गुल्मी घर भई बुटोल कालिका नगर बस्ने, वर्ष 32 विष्णु कुमारलाई चाहिँ हामीले बालाजु बाइपासबाट चाहिँ नियन्त्रणमा लिएका छौँ र निजको बारेमा पनि थप अनुसन्धान भइरहेको बेहोरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। युवतीलाई कुटिसकेपछि भद्रकाली मन्दिर दर्शन गरेर बिदा हुने बेलामा यी माताले प्रहरीलाई माला लगाएर बिदा गरेकी थिइन्, तर अहिले उनी यिनै प्रहरीको हिरासतमा परेकी छिन्। विष्णु कुमार मन्दिर दर्शनका लागि भन्दै देशका धेरै ठाउँमा पुगेकी छिन्। आफूलाई माता दाबी गर्ने उनले भिडलाई उक्साउन र समर्थक बटुल्न एक निर्दोष युवतीलाई भद्रकालीमा बोक्सी भन्दै कुटेकी थिइन्। त्यसो त उनको परिचय यति मात्रै होइन, उनी गायिका पनि हुन् र गीती एल्बम पनि निकालेकी छिन्। तर उनमा वास्तविक क्षमताभन्दा अन्धविश्वास हावी छ र उनी पक्राउ परेको अनि यस्तो गरेको पनि पहिलोपल्ट होइन। धरती माता भनेर दावी गर्ने विष्णु कुमारको बुटोलको कालिकानगर लखनपथमा मण्डप नै छ। त्यहाँ पनि उनले एक युवतीलाई धारिलो हतियार प्रयोग गरेर आक्रमण गरेकी थिइन्। ठाउँ ठाउँमा खुकुरी खुँडा प्रदर्शन गर्ने उनी पटक पटक पक्राउ परे पनि प्रहरीले माता भन्दै छाडिदिने गरेको थियो। प्रहरीले पक्रेर छाडेपछि उनी अनेक नौटङ्की गर्थिन्। मैले बुद्धलाई पनि छोएर जन्मे, कृष्णलाई पनि छोएर जन्मे, तर विष्णु भगवान्को धरती जगत जननी आमा त सत्य नै हुन्। तर बुझा नबुझा घृणा गर, कति मेरो तपस्यालाई मेरो शक्तिलाई नष्ट गर्न थाना चौकी पनि लान्छन्, दुनियाँले घृणा गर्छन्, पुलिसहरूमा व्यक्ति व्यक्ति पैसा खाएर पनि पुलिसहरूले पनि लगाएर जेलमा राख्छ, के मैले अपराध गरेको छु। तर यसपटक पक्राउ परेकी कुमारलाई प्रहरीले कारवाही अघि बढाउँछ कि यत्तिकै छोड्छ त्यो हेर्न बाँकी छ। तर 21 शताब्दीमा पनि यस्ता अन्धविश्वासले ठाउँ पाउनु भने दुःखद छ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन।